아나 따와 이누 미마 사루 라리에 차라 자판 토키오 오사카 푸쿠오카 해조이카 사라 라이즈마 인타마스 오하요 고자이마스 아레가또 고자이마스 카나마 줌카 고자이마스 오하요 이누 우주 केराउ डोजर बुलडोजर करे तो जत्तै धमे हो सरले भन्दै हुन्छ अलि देउडा भाका मिलेन अलि भाका मिलाएर गाउ रे दारेगा धोको खामकीमा सीता चारों दिशाओं में रोज सा बिठाया उसकी भुजाए उसकी चाचाए उसकी मासुए करे हुंतोरी जत्तै धमे हो नने तिंदा कोर धमे हो हुंतोरी धमे हो जमे जने हो यो चान तो उताए बा तो हुंतोरी दाइजम यो सरले भन्नु भएको छ न सुर छ न ताल छ न लय छ भागा गरे अनतावा ने तावा बाटा खापकर सुकुन्दर देशो सरले भन्दै हुनुहुन्छ आज तिम्रो चाहिँ स्पेशल के लिएर आएको छौ गरे एउटा कविता लिएर आएको छु सर वातासी वा काका आनाता वा बाका कोको चिगाइमास कोको मारु कोको चिगाइमास कोको मारु आनाता वा सारु वातासी वा सारु जनायो वातासी वा सेन्से देशो निहोन खाना किमासिता नानी तेजायो करे सरले भन्दै हुनुहुन्छ यस्ता पागल कहाँबाट आयो अरे न यो कविता गाऊ भनेको तिमीलाई कथा सुनाइरहेको छौ अरे जाऊ भाग हाई हुंतोरी धमे हो करे चान तो जनायो इरो बगायो नानी सुन्दायो ल भाइ तिम्रो फ्री स्टाइल देखाउ न त ओ माय सेन्से दोजो आरिगातो गोजाइमासु दोजो आरिगातो गोजाइमासु 다이저분네 민나산 다이저분네 konnichiwa 민나산 다이저분네 민나산 다이저분네今日も休み明日も休みお金もない何がやるですよお金がないねいいね大丈夫よ